नेपालको पपुलर गायन रियालिटी सो द भोइस अफ नेपालको एकदम लोकप्रिय कन्टेस्टेन्ट हुनुहुन्छ, उहाँलाई चाहिँ कान्छो कन्टेस्टेन्ट भनेर चिनिने आर्यन तामाङ। हेलो एभ्रिवन, वेलकम टु माई च्यानल मिक सेलिब्रिटी न्युज। आज हामी कुरा गर्नेछौँ नेपालको पपुलर गायन रियालिटी सो द भोइस अफ नेपालको पपुलर कन्टेस्टेन्ट आर्यन तामाङको बारेमा। यस भिडियोमा उहाँको लाइफस्टाइल, एज, एजुकेसन, करियर, बायोग्राफी, नेटवर्क, कार कलेक्सन, फ्यामिली साथै गर्लफ्रेन्डको बारेमा हामी कुरा गर्नेछौँ। तपाईँहरू यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला र तपाईँहरू आर्यन तामाङको फ्यान हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर साइडको बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनुहोला र तपाईँहरू आर्यन तामाङको हार्डली फ्यान हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गर्नु पनि नबिर्सिनुहोला र मैले बनाएको भिडियोसमा केही कमी कमजोरी भए प्लिज मलाई क्षमा गरिदिनुहोला, आगामी दिनहरूमा म सुधार्नेछु। उहाँको रियल नेम रहेको छ आर्यन तामाङ पखरिन भनी। आर्यनको डेट अफ बर्थ रहेको छ 15 मार्च 2002 र अहिले 2021 अनुसार उहाँ चाहिँ 19 इयर्स पुगिसक्नु भइसकेको छ। आर्यन तामाङको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ दार्जिलिङ इन्डियामा जन्मिनु भएको थियो भने अहिले करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँ नेपालमा बस्नुहुन्छ। आर्यन तामाङ चाहिँ नेसनालिटीले चाहिँ इन्डियन हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ बुद्धिस्ट रहेको छ। आर्यन तामाङ चाहिँ प्रोफेसनले एउटा सिङ्गर हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ आर्यन तामाङको फिजिकल स्टेटको बारेमा। आर्यन तामाङको हाइट रहेको छ 5 फिट 5 इन्च भने उहाँको वेट रहेको छ 56 किलोग्राम्स। आइस कलर रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। आर्यन तामाङको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर फर्स्ट इयर भने। आर्यन तामाङले आफ्नो स्कुलको पढाइ चाहिँ एसटी रोबर्ट स्कुलबाट पढ्नुभएको थियो। अब हामी कुरा गर्नेछौँ आर्यन तामाङको करियर साथै स्ट्रगल सम्बन्धीको बारेमा। आर्यन तामाङको जन्म चाहिँ दार्जिलिङ इन्डियामा भएको थियो र उहाँ चाहिँ त्यहीबाट ग्रो अपहरू हुनुभएको थियो, साथै आफ्नो स्कुलको पढाइ पनि दार्जिलिङबाटै पढ्नुभएको थियो। आर्यन तामाङ चाहिँ सानोबाटै मिठो गीतहरू गाउनुहुन्थ्यो र उहाँले चाहिँ सानोबाटै सङ्गीतहरू सिक्नुभएको थियो। आर्यन तामाङलाई चाहिँ अहिले नेपालकै पपुलर रियालिटी सो द भोइस अफ नेपालबाट चिनिने गरिन्छ। उहाँ चाहिँ अहिले द भोइस अफ नेपालको कन्टेस्टेन्ट हुनुहुन्छ। उहाँले चाहिँ नकआउट रन पार गरेर अहिले धेरै अगाडि बढिसक्नु भइसकेको छ। आई विस उहाँले चाहिँ त्यो सो विन हुन सकेको होस्। आर्यन तामाङले चाहिँ सानोबाटै गीत गाएर उहाँले चाहिँ स्कुलको पेरेल कम्पिटिसनहरूमा पनि पार्टिसिपेट लिनुहुन्थ्यो र उहाँले चाहिँ सानोबाटै धेरै एवार्डहरू पनि जित्नु भइसकेको छ। अनि आर्यन तामाङले चाहिँ कभर सङहरू पनि गाउनुहुन्छ। उहाँको चाहिँ आफ्नै अफिसियल युट्युब च्यानल छ, त्यसमा चाहिँ उहाँको लगभग 2K जस्तै सब्सक्राइबरहरू रहेको छ। अनि आर्यन तामाङको हबिस भन्नुपर्दा उहाँको हबिस रहेको छ सिङ्गिङ, लिसनिङ म्युजिक साथै ट्राभलिङ रहेको छ। अब हामी कुरा गर्नेछौँ आर्यन तामाङको रिलेसन स्टेटसको बारेमा। उहाँ चाहिँ सिङ्गल हुनुहुन्छ र उहाँको फ्यामिलीमा चाहिँ उहाँको फादर, मदर र एकजना दिदी हुनुहुन्छ। आउनुहोस् अब हामी कुरा गर्नेछौँ आर्यन तामाङको इन्कमको बारेमा। उहाँले आफ्नो चार्ज कति लिनुहुन्छ त? उहाँले आफ्नो चार्ज लिनुहुन्छ 15 to 20,000 पर सङ लिनुहुन्छ भने उहाँको नेटवर्क रहेको छ अहिलेसम्मको 3 to 5 lakh rupees। यो थियो आर्यन तामाङको लाइफस्टाइल भिडियो। यदि यो भिडियो तपाईँहरूलाई मन परे प्लिज च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला र साइटको बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनुहोला। आगामी दिनहरूमा आउने भिडियो सबभन्दा पहिला र छिटो तपाईँहरूसँग पुग्नेछ र तपाईँहरू प्लिज प्लिज आर्यन तामाङको हार्डली फ्यान हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक पनि गर्नु नबिर्सिनुहोला र मैले बनाएको भिडियोसमा केही कमी कमजोरी भए प्लिज मलाई क्षमा गरिदिनुहोला, आगामी दिनहरूमा म सुधार्नेछु।